के रिप्लाई नआएको भनेर कन्सल्टेन्सीहरूले चाहिँ एकदम वास्ता नगर्ने टाइप अफ फिल भएको थियो मलाई अरूतिर तर यहाँ चाहिँ सरहरूले एकदम रेस्पोन्सिभ हुनुहुन्छ यहाँ सरहरू हामी चाहिँ यहाँ कुनै पनि एउटा एप्लिकेसनलाई केस भन्दा पनि एउटा लङ टर्म रिलेसनको रूपमा हेर्छौँ हेलो नमस्ते सबैजनालाई आज हामी प्रो कन्सल्ट्स इन्टरनेसनलको यो अफिसियल पेजबाट हाम्रो नयाँ अस्ट्रेलियाको भिजा ग्रान्टसँग रिलेटेड एउटा भिडियो र एउटा इन्टरभ्यू लिन जाँदैछौँ आजको सक्सेस स्टोरी हामी हाम्रो एप्लिकेन्ट हाम्रो स्टुडेन्ट एउटा प्यारो मान्छे मानवी अर्थात् मुना दाहालको इन्टरभ्यू लिन जाँदैछौँ मुनाले आज उसले चाहिँ आफ्नो अस्ट्रेलियाको स्टुडेन्ट भिजा ग्रान्ट गरेको छ र ऊ चाँडै अस्ट्रेलिया जाँदैछ र आज हामी उसको यो एप्लिकेसन प्रोसेसको बेलामा भएको उसले लिएको एक्सपिरियन्सेसहरू सुन्नेछौँ नमस्ते म्याम नमस्ते मानवी कस्तो फिल भइरहेछ सुरुमा त नर्भस नै थिएँ तर अहिले चाहिँ भिजा लाग्यो भनेपछि चाहिँ खुसी नै फिल भइरहेछ खुसी भइरहेछ है अनि म्यामको के छ मेरो ठिकै छ सर पहिला त्यस्तै लागेको थियो मलाई पनि अब यत्रो टाइम हुँदाखेरि आउने हो कि नआउने हो कि भनेर इङ्ग्लिसमा एउटा मिठो सेयिङ छ नि द मोर यु स्वेट टु प्रिपेयर द लेस यु ब्लिड इन ब्याटल भन्ने छ आजको भिडियोमा चाहिँ मेनली मानवीले आफ्नो आजको अस्ट्रेलिया भिजा ग्रान्टसँग रिलेटेड के प्रिपरेसन गरेको थियो कसरी उसले आफ्नो तयारीहरूलाई लगेको थियो एकाडेमिकल्ली जुन वर्किङ लेभलमा इन्टर्नसिप लेभलमा उसले फाइनेन्सियली आफ्नो डकुमेन्ट्सहरूलाई कसरी प्लानिङ गरेको थियो यो सबै चिज चाहिँ हामी बुझ्न जाँदैछौँ है त ओके ल मानवी अब स्टार्ट गरौँ है नोट्रेडाम युनिभर्सिटीमा भिजा ग्रान्ट भएको छ फेब्रुअरी इन्टेक 2026 लजमेन्ट हामीले लेभल 2 मा हुँदाखेरि गरेका थियौँ भिजा आयो लेभल 3 मा डर धेरै थियो स्ट्रेस धेरै थियो प्यानिक धेरै भइरहेको थियौँ र फाइनली भिजा आएको छ ल अब फेरि भन कस्तो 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 फिल भयो त आज जब चाहिँ हाम्रो टिमले सरोजजीले ठ्याक्क कल गर्नुभयो कस्तो फिल भयो र कस्तो फिल भइरहेको थियो बिफोर भिजा ग्रान्ट बिफोर भिजा ग्रान्ट चाहिँ मैले लजमेन्ट गर्दाखेरि चाहिँ लेभल 2 मा थियो तर अनि पछि फेरि लेभल 3 मा डिग्रेड भयो हामीले लजमेन्ट कहिले गरेको 29 डिसेम्बर 29 मा गरे है ओके लेभल पहिला लेभल 2 मा थियो र पछि 3 मा हुँदाखेरि अलिकति डर त अफ कोर्स लागि नै हाल्छ तर आई वाज भेरी कन्फिडेन्ट किनकि डकुमेन्टेसनको पार्टदेखि लिएर ग्याप मेन्टेनेन्सको पार्टदेखि लिएर एकाडेमिक सबै कुरा राम्रो नै थियो सो अलिकति मनमा लागि चाहिँ रहेको थियो होप चाहिँ थियो भिजा लाग्छ भनेर तर डर त कसलाई हुँदैन सो आई वाज नर्भस एज वेल एज आई वाज भेरी होपफुल सो वन्स अगेन कङ्ग्रेचुलेसन अन यो भिजा ग्रान्ट है अनि म्यामलाई चाहिँ आज जब नानीको भिजा आयो कस्तो फिल भयो र योभन्दा अगाडिको पिरियडमा चाहिँ जुन 45 डेज किनभने आज 45 डेजमा ग्रान्ट भएको छ कस्तो हुन्थ्यो किनभने हजुरले चाहिँ टिकटक हेर्नुहुन्थ्यो फेसबुकमा हेर्नुहुन्थ्यो नानी आफैले पनि भन्थ्यो होला होइन रिजेक्सन यति भइरहेछ ग्रान्ट यति भइरहेछ भनेर हजुरलाई चाहिँ पर्टिकुलरली कस्तो फिल भयो पहिला चाहिँ भिजा नआउन्जेल जब अगाडि चाहिँ सर अब के हुने हो कसो हुने हो लेभल 2 बढी 3 मा झरेको छ अनि अब आउने हो कि नआउने भन्ने थियो एक मन चाहिँ अनि भित्री मनमा चाहिँ आउँछ भन्ने होप थियो मलाई पनि हजुर हजुर अनि जब बिहान नानीले कल गरेर ठुलो बाबु गएर थियो भन्यो अनि त्यसपछि मलाई एकदम भावुक भएर आँखाबाट आँसु आएछ खुसीको आँसु झर्यो खुसीको आँसु झर्यो त्यति बेला ल मानवी चाहिँ युनिभर्सिटी अफ नोट्रेडाम सिडनी क्याम्पस फेब्रुअरी 2026 इन्टेक र कोर्स छ अर्ली चाइल्डहुड एजुकेसनमा ब्याचलर्सको लागि जाँदै हुनुहुन्छ र अब हामी कुरा गरौँ मानवीको एकाडेमिक जर्नी कहाँबाट थियो कस्तो गर्नुभयो उहाँले र उहाँको फाइनेन्सियल डकुमेन्टेसनको पार्टहरू उहाँले कसरी अगाडि बढाउनु भएको थियो सो द्याट यो भिडियोले चाहिँ भोलिको दिनमा अरू एप्लिकेन्ट्सहरू जो अहिले लेभल 3 मा भए पनि जुन एप्लिकेसनको प्रोसेसमा हुनुहुन्छ अथवा जुलाई त्यस पछाडिको कमिङ इन्टेक्सहरूमा प्लान गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ सर्टेन लेभलको आइडियाज होस् भनेर केही जानकारी पनि हुन्छ मानवीबाटै सुनौँ है त ल मानवी प्रिपेयर जस्तै अब एकाडेमिकली मलाई त थाहा छ अब अडियन्सहरूलाई चाहिँ एकचोटि भनिदियो है मेन चाहिँ हाम्रो एकाडेमिक ब्याकग्राउन्ड के कस्तो थियो ल भन मैले चाहिँ आफ्नो +2 ट्रिनिटी इन्टरनेसनल सेकेन्डरी स्कुल एन्ड कलेजबाट 2024 मा गरेको थिएँ आई डिड माई +2 इन साइन्स बायो scored overall 3.63 in grade 12 and 3.74 in grade 11 अनि इङ्ग्लिस प्रोफिसियन्सीको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यहाँ पनि मेरो स्ट्रगल नै भएको थियो किनकि आई गेभ आइएल्स ट्वाइस फर्स्ट आई गट ओभरअल ब्यान्ड 8 बट नट लेस देन 6.5 जसले गर्दाखेरि चाहिँ मैले नर्सिङमै जान्छु होला भनेर चाहिँ फेरि दिन खोजेँ त्यसपछि चाहिँ फाइनली मेरो 8 नट लेस देन 7 आयो तर फेरि नर्सिङमा जान्छु भन्दै पनि त्यो सुइटेबल भएन फेभरेबल भएन हामीले विभिन्न युनिभर्सिटिजहरूमा अप्लाई गरेर फाइनली मात्र यो युनिभर्सिटिजमा हामी आइपुगेको थियौँ
नर्सिङमा पनि भएन। त्यसपछि धेरै यताउता खोजिराखेका थियौँ हामी के गर्ने कस्तो गर्ने भनेर। अनि फाइनली युनिभर्सिटी अफ नोट्रे डेम सिडनीमा चाहिँ हामीले अप्लाई गर्न मिल्ने भयो। अनि एउटा मेरो केस के पनि थियो भन्दाखेरि मेरो लोन चाहिँ पेटर्नल आन्टकोबाट थियो, जसले गर्दाखेरि चाहिँ सिटीमिटी युनिभर्सिटीहरूले नमान्नु हुने रहेछ। सो युनिभर्सिटी अफ नोट्रे डेम सिडनीले चाहिँ मान्नुभयो। सो त्यहाँ अप्लाई गर्न एक हिसाबले मिल्यो। त्यसले गर्दा पनि हामी यसमै आइपुग्यौँ र एप्लिकेसन चाहिँ नर्सिङमा क्लोज भएको भएर चाहिँ अनि हामीले अब अर्ली चाइल्डहुड पनि राम्रै छ, फ्युचर राम्रै हुन्छ, मैले पनि गर्न सक्छु भनेर वी अप्लाइड हियर। So she was the student who passed her +2 in 2024 र यहाँ पनि एउटा धेरै मिथ छ एप्लिकेन्ट्सहरूले 2024 एप्लाई गर्दैमा चाहिँ 2026 भइँदैन भन्ने खालका कुराहरू उहाँले पनि सुन्नुभएको थियो। र तर हामी चाहिँ केमा कन्फिडेन्ट थियौँ भन्दा राइट खालको एकाडेमिक्स फाइनेन्सियल डकुमेन्ट्स र त्यसलाई जस्टिफाई गर्ने एभिडेन्सेसहरू छ भने एप्लिकेन्टको भिजा चाहिँ लाग्छ है भन्ने हामी कन्फिडेन्ट थियौँ। र त्यही अनुसार चाहिँ हामी नोट्रे डेमको एप्लिकेसन अगाडि बढायौँ र उहाँको फाइनेन्सियली जुन खालको डकुमेन्ट जुन खालको एभिडेन्सेसहरू थियो त्यसलाई हामीले फुलफिल गरेर अगाडि बढ्यौँ र आज हामी यो भिडियो सुट गर्ने मौका पाइरहेका छौँ। र अर्को एउटा कुरा चाहिँ जस्तै अघि जुन भन्यौ तिमीले जस्तै यो जुन युनिभर्सिटी सेलेक्सनको क्रममा धेरैवटा युनिभर्सिटी जाने अथवा एप्लाई गर्ने भनेर भन्यौ नि, जस्तै यहाँबाट काउन्सिल गर्दाखेरि हामीले जस्तै यत्तिकै जुन ऱ्यान्डमली भर्बल्ली लेभलमा काउन्सिल गरिरहेको थियो कि पर्टिकुलर त्यो युनिभर्सिटीको क्राइटेरियाहरू अथवा जुन जिएसमा लिस्ट हुन्छ नि डकुमेन्ट्सका लिस्टहरू अथवा चाहिँ जुन ब्याङ्क स्टेटमेन्टका लिस्टहरू त्यो हेरेर तिमीले काउन्सिलिङ गरे त? र यसमा चाहिँ यो जुन हामीले नर्मल काउन्सिलिङ गर्ने कि जिएसै हेरेर काउन्सिलिङ गर्ने यसमा पनि तिमीले अलिकति स्टुडेन्ट्सहरूलाई चाहिँ केही भनिदेऊ न त। हामीले काउन्सिलिङ गर्नु पर्दाखेरि चाहिँ सुरुमै जिएस क्राइटेरिया हेरेर गर्नुपर्छ, किनभने अब हजुरले एउटा हिसाबले प्रोसेस अगाडि बढाइराख्नु भएको छ तर अब जिएस क्राइटेरिया चेन्ज भयो अनि त्यो युनिभर्सिटीमा गर्न नमिल्ने पनि हुनसक्छ। हजुरले हावातालमा यसमा गर्छु भनेर मिल्ने चाहिँ हुँदैन। सर्टिफाइड काउन्सिलरहरूसँग कन्सल्टेसन गरेर मात्र अनि प्रोसेस अगाडि बढाउनुपर्छ। यत्तिकै यसमा गर्छु भनेर गर्न मिल्ने हुँदैन। ओके अब अर्ली चाइल्डहुड एजुकेसन तिमीले पढ्न जाँदैछौ युएनडिएमा सिडनी क्याम्पस। सायद आज भिजा आयो, अब आज नै एकोमोडेसनका प्लानहरू हुन्छ, सपिङका कुराहरू पनि अब अगाडि बढ्ला, टिकट्स हाम्रो टिमले पनि गाइड गर्छ, आफूले पनि एकचोटि तिमीले बुझि नै हाल्छौ। तिमीले एउटा एप्लिकेन्ट थियो र अब भिजा ग्रान्टेड एउटा स्टुडेन्ट भइसकेका छौ, अस्ट्रेलियाको अब होइन एउटा युनिभर्सिटीमा जाँदैछौ। तिमीले अब आउने स्टुडेन्ट्सहरूलाई चाहिँ के चाहिँ भन्न चाहन्छौ? तिमी आफै एउटा चाहिँ सक्सेस स्टोरी बनाइसकेको मान्छे होइन, एप्लिकेन्ट स्टुडेन्ट होइन, एउटा नेप्लिज स्टुडेन्ट होइन, के चाहिँ भन्न चाहन्छौ त? होइन के गर्दाखेरि चाहिँ आजको दिनमा पनि अस्ट्रेलिया पोसिबल छ अथवा चाहिँ कुनै पनि एभरेज स्टडी पोसिबल छ भनेर भन्न चाहन्छौ त? म पनि आफै 2024 पास आउट थिएँ र मैले बिचमा ग्यापमा चाहिँ इन्टर्नसिपहरू पनि गरेँ र आफ्नै फिल्डमा रिलेटेड इन्टर्नसिप पनि गरेँ। मन्टेसरीमा इन्टर्नसिप गरेको थिएँ मैले। अनि ग्याप प्रपर मेन्टेन गर्नुपर्छ यदि इफ यु वान्ट टु अप्लाई फर फर्दर इन्टेक्स। अनि ग्यापले म्याटर गर्दैन भन्ने पनि होइन, तर ग्याप प्रपर एभिडेन्स छ भने चाहिँ यु क्यान कभर द्याट ग्याप। सिमिलरली एकाडेमिक्स पनि राम्रो हुनु पऱ्यो र फाइनेन्सियल प्लानिङ पनि राम्ररी नै गर्नुपर्छ। डकुमेन्टेसनदेखि लिएर एकाडेमिक्स, इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट सबै राम्ररी गरिसकेपछि चाहिँ हजुरहरूले राम्रो कन्सल्टेन्ट पनि चुन्नुपर्छ भन्छु है म चाहिँ, किनकि म चाहिँ एकदम प्यानिक भइराख्ने मान्छे हो। सो यहाँको सरहरू चाहिँ एकदमै मोटिभेटिङ हुनुहुन्थ्यो। मैले भिजा लाग्दैन भन्दाखेरि पनि सरहरू चाहिँ विश्वास त हुनुहुन्थ्यो कि भिजा लाग्छ भनेर। सो त्यो पनि एउटा फ्याक्टर चाहिँ हो भन्छु म। सिमिलरली अब लेभलले खासै फरक चाहिँ पर्दैन रहेछ। यु क्यान सी फ्रम माई स्टोरी इट सेल्फ, किनकि मैले लेभल 2 हुँदा अप्लाई गरेको थिएँ तर पछि लेभल 3 भयो। र लेभलमा फरक पर्दाखेरि चाहिँ आफ्नो होप चाहिँ बढाइराख्नु भन्छु म, किनकि लेभल घट्दैमा आफ्नो भिजा हुने चान्स घट्ने भन्ने चाहिँ हुँदैन। आफूमै भर गर्नु र फाइनेन्सियल प्लानिङ, डकुमेन्टेसनदेखि लिएर सबै कन्सल्टेन्सी राइट चुज गर्नेदेखि लिएर इङ्ग्लिस प्रोफिसियन्सी, एकाडेमिक्स, ग्याप मेन्टेनेन्स सबै चिजमा ध्यान दिनुहोस् भन्छु। र बी मोटिभेटेड गाइज, अस्ट्रेलिया इज पोसिबल। ओके ल, उहाँको कुरा सुनि नै हाल्नुभयो। फाइनेन्सियलको बारेमा पनि उहाँले मजाले भन्नुभयो। अलिकति क्लियर भन्नुपर्दा उहाँले चाहिँ 70 लाखको लोन लिनुभएको थियो। हजुर, नोबेल ब्याङ्क। उहाँले आफ्नो बाबाको बिजनेस देखाउनु भएको थियो र जुन ग्यापको कुरा गरिहाल्नुभयो 2024 को पास आउट हुँदै गर्दा 2026 को फेबमा एप्लाई गर्नुभएको र बिचको पिरियडमा अर्ली चाइल्डहुड एजुकेसनमा जाने भएको कारणले गर्दा यो जुन 6 महिना 5-6 महिनाको पिरियडमा चाहिँ उहाँले एउटा मन्टेसरी स्कुलमा गएर ट्रेनिङ पनि लिनुभएको थियो, जसले गर्दा उहाँको एप्लिकेसनलाई अझ
सहज पनि भयो कुनै सेभिङ थियो त कुनै सेभिङ देखाएको थियौँ हामीले थिएन है सेभिङ चाहिँ देखाएको थिएन ठिक छ भनेपछि यी सबै कारणले गर्दा आज भिजा लागेको छ र पक्कै पनि जिएस सबैभन्दा इम्पोर्टेन्ट कुरा माइग्रेसन एक्टको अलिकति डर पनि लागिरहेको थियो होला र जिएस पनि केही हदसम्म एकदमै राम्रो नै छ जस्तो लागेको थियो होइन जिएससँग रिलेटेड धेरै कहानी छन् यो चाहिँ हामी अब आउने रिलेटेड धेरै जुन आउनुहुन्छ फ्युचरमा आउने स्टुडेन्ट्सहरू हुन्छ उहाँहरूलाई उहाँको केसबाट हेरेर चाहिँ गर्छौँ यो चाहिँ अहिलेलाई सस्पेन्स भयो अरू केही भन्न मन छ म्यामलाई मानवीलाई अरू केही भन्न मन छ म चाहिँ सागर सर सरोज सर लगायत सबै प्रो कन्सल्ट टिमलाई चाहिँ थ्याङ्क यू नै भन्छु किनकि म चाहिँ एकदम प्यानिक भएको थिएँ तर हजुरहरू चाहिँ एकदम काम भएर हुन्छ तिम्रो हुन्छ भनेर मलाई दिनदिनै मोटिभेट गरिराख्नुहुन्थ्यो विच इज नट अ इजी थिङ अनि अर्को कुरा चाहिँ मतलब अफिस टाइम बाहिर पनि दे गेभ मी टाइम होइन आफ्नो पर्सनल स्पेस इन्भेड गर्न दिनुभयो र लिमिटलेस हेल्प गर्नुभएको छ कि सो आई वुड लाइक टु थ्याङ्क सरोज सर सागर सर एन्ड होल प्रो कन्सल्ट टिम ओके थ्याङ्क यू सो मच फर यो काइन्ड वर्ड्स प्रो कन्सल्ट्सको जर्नी चाहिँ साँच्चै कसरी सुरु भयो कहिले आयो होइन हामीले एप्लिकेसन कहिले स्टार्ट गऱ्यौँ र यो इन्टायर प्रोसेस कस्तो भयो अलिकति केही भनिदेऊ न त अनि साइड बाई साइड चाहिँ आउने जुन हुन्छ नि आफ्नो जुनियर्स आफ्नो फ्रेन्ड्स कलिग्स रिलेटिभ्सहरूलाई चाहिँ पछि रेकमेन्ड गर्छौँ गर्दैन त अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो पनि त केही डिसएडभान्टेजेसहरू होला केही एडभान्टेजेस पनि होला राम्रो नराम्रो त सबैमा हुन्छ होइन किन भन्दा कन्सल्टेन्सी आफैमा गलत होइन हरेक एप्लिकेसन्स हरेक स्टुडेन्ट चाहिँ कन्सल्टेन्सीको लागि एकदमै बेस्ट हुन्छ तर कहिले कहिले कुनै रिजनले गर्दा कुनै सिचुएसनले गर्दा उहाँहरूले आफ्नो स्टुडेन्ट्सहरूलाई गलत लेभलमा चाहिँ डिल गर्नुपर्ने हुन्छ होइन अब जस्तै तिमी आजको लागि तिम्रो भिजा आयो हाम्रोबाट त्यो भएको कारणले गर्दा आज हामी तिम्रो लागि राम्रो भयौँ कुनै कुनै एप्लिकेसन्सहरू त हाम्रोबाट चाहिँ अर्को ठाउँमा गयो होला होइन त्यहाँबाट भिजा लाग्यो होला भनेपछि तिम्रो चाहिँ ओभरअल यो यसलाई चाहिँ अलिकति केही भनिदेऊ न म सुरुमा प्रो कन्सल्ट्स इन्टरनेसनलमा चाहिँ जुनमा आएको थिएँ प्रिभियस इयर यस जुन 2025 त्यसपछि हामीले सुरुमा प्लानिङ गरेको चाहिँ बिआइटीको लागि थियो रियलमा बट मलाई त्यो अस्ट्रेलियामा बिआइटी खासै फ्रुटफुल होला जस्तो चाहिँ लागेन पर्सनल्ली अब अरूको ओपिनियन अर्कै हुनसक्छ अनि त्यसपछि हामीले चाहिँ नर्सिङको लागि कलेज हेर्न सुरु गऱ्यौँ युनिभर्सिटिजहरू हेर्न सुरु गऱ्यौँ नर्सिङमा पनि फेरि मेरो आइएल्सको प्रब्लम थियो सो आई रिगेभ माई आइएल्स अनि धेरैवटा युनिभर्सिटिजहरूमा हामीले ट्राई गऱ्यौँ तर नर्सिङमा पनि त्यो भएन सो हामी फाइनली अर्ली चाइल्डहुडमा आयौँ यति 8 मन्थ्स बितिसक्दाखेरि चाहिँ हाम्रो सबैको इन्भाइरोमेन्ट चाहिँ एकदम फ्रेन्डली भइसकेको थियो हामी एकदमै कनेक्टेड थियौँ हामी दिनदिनै पनि म क्वेरिजहरू सोधिरहेको थिएँ अनि सरहरूले आफ्नो पर्सनल स्पेस इन्भेड गरेर पनि होइन गर्न दिएर पनि बााउन्ड्री बाहिर गए पनि हेल्प गर्नुहुन्थ्यो सेकेन्ड टाइम मैले आइएल्स दिँदाखेरि पनि सरहरूले पर्सनली मक टेस्ट लेखिदिइरहनु भएको थियो जुन चाहिँ मैले अरू कन्सल्टेन्सीमा भेटाएको छैन धेरै नै पर्सनल गएर हेल्प गर्नुहुन्छ सरहरूले चाहिँ अनि यो सबै जर्नी चाहिँ एकदम क्योटिक नै भयो सबै फिलिङ छ मिक्स्ड फिलिङ भनौँ होइन स्याडनेसदेखि लिएर सबै ह्याप्पिनेस आज ग्रान्ड भएसम्म एकदम क्योटिक थियो यो दिनदिनै अप एन्ड डाउन के होला भन्नुहुन्छ अनि हजुरहरूको खासै नेगेटिभ चाहिँ मैले एउटा पनि भेटेको छैन सिरियसली किनकि मेरो लागि म्याटर गर्ने भनेको चाहिँ फर्स्टमा यहाँमा आउँदाखेरि नै मैले भनेको थिएँ कि रिप्लाई नआएको भनेर कन्सल्टेन्सीहरूले चाहिँ एकदम वास्ता नगर्ने टाइप अफ फिल भएको थियो मलाई अरूतिर तर यहाँ चाहिँ सरहरूले एकदम रेस्पोन्सिभ हुनुहुन्छ यहाँ सरहरू सो हजुरहरूलाई त्यस्तो फिल चाहिँ हुँदैन सो म जुनियर्सहरू आफ्नो भाइ बहिनीहरू अथवा सिनियर्सहरू पनि जो चाहिँ बाहिर जाने भन्ने सोच्नु भएको छ प्लिज भिजिट प्रो कन्सल्ट इन्टरनेसनल किनकि एकदमै हेल्प गर्नुहुन्छ र सपोर्टिभ हुनुहुन्छ इभन पर्सनल लेभलमा गएर सपोर्ट गर्नुहुन्छ हजुरहरूको केस बाई केस हेरिन्छ तर हजुरहरूको केसलाई चाहिँ कसरी स्ट्रङ बनाउन सकिन्छ अझै कसरी भिजा स्योर सर्ट गर्न सकिन्छ भनेर गाइड गर्नुहुन्छ सो आई वुड लाइक टु सजेस्ट एभ्री वान ओके थ्याङ्क यू सो मच मानवी उहाँको कुरा सुन्नु नै भयो म चाहिँ यो जुन रिभ्यू सुन्दै गर्दाखेरि अलिकति इमोसनल पनि भएँ होइन अब मानवीले चाहिँ सायद अब आउने दिनमा गएर मेसेज नगर्ला जुन लेभलको एभ्रिडे किनभने हामीलाई चाहिँ कस्तो हुन्थ्यो भन्दा एभ्रिडे लेभलमा उसको मेसेज आएन भने आज मानवी चाहिँ कहाँ गएछ त होइन जस्तो खालको सिचुएसन हुन्थ्यो अब होपफुल्ली हामी चाहिँ यहाँ कुनै पनि एउटा एप्लिकेसनलाई केस भन्दा पनि एउटा लङ टर्म रिलेसनको रूपमा हेर्छौँ र मैले मेरो टिमले मानवीको काउन्सलरले हाम्रो इन्टायर टिमले चाहिँ मानवी र मानवीको फ्यामिलीको लागि एकदमै बेटर फ्युचरको लागि विस माग्न चाहन्छौँ र आइ एम भेरी होपफुल एन्ड भेरी कन्फिडेन्ट द्याट सी विल बी डुइङ वन्डरफुल इन हर करियर
सो थ्याङ्क यू सो मच मानवी Thank थ्याङ्क यू you, सो मच sir. म्याम फर यर Thank you, वन्डरफुल sir. टाइम है थ्याङ्क यू सो मच